नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। सिक्किमका सांसद इन्द्रहाङ सुब्बा र दार्जिलिङका सांसद राजु बिष्टले अहिले लोकसभामा नेपालीमा जुन शपथ ग्रहण गर्नुभएको थियो त्यो निकै चर्चाको विषय बनेको छ। र यो जुन नेपालीमा शपथ ग्रहण गरेको छ यसले नेपाली भारतीय नेपाली समुदायलाई कस्तो मोरल बुस्ट गरेको छ र हामीले हाम्रो रिसर्चमा पाएका छौँ कि 1992 भन्दा पहिला पनि रत्नलाल ब्राह्मण जो जसलाई माइला बाजे भनिन्थ्यो र उहाँ सिपिएम नेता हुनुहुन्थ्यो उहाँले पनि नेपालीमा शपथ ग्रहण गर्नुभएको थियो। तर त्यस्ता कस्तो खालके सिचुएसन थियो लोकसभामा र अहिले आएर कस्तो खालके सिचुएसन क्रिएट भएको छ यसबारे हामीसँग छलफल गर्न पूर्व सांसद दिलकुमारी भण्डारी हुनुहुन्छ र उहाँको विषयमा भन्न पर्दा जुन अहिले भारतमा नेपाली भाषाको जुन मान्यता प्राप्त छ उहाँको मूल योगदान रहेको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है, अहिले जुन चर्चा बनेको छ है दुईजना सांसदले जुन नेपाली भाषामा शपथ ग्रहण गरे है त्यो चर्चा पनि बनेको छ र यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? नेपाली भाषामा उहाँहरूले जो शपथ ग्रहण गर्नुभयो निश्चय नै खुसी लाग्छ। भारतको प्रजातन्त्रको सबैभन्दा ठुलो उच्च मन्दिर भनौँ अघि हामी यति भारतवासीलाई शासन गर्ने जुन चाहिँ नियम कानुन संविधान बनिने ठाउँ त्यो ठाउँ हामी सबैको पूजनीय सर्वोच्च स्थान हो कि र त्यो ठाउँमा उहाँहरूले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्दा हामीलाई खुसी लाग्नु स्वाभाविक हो। उहाँहरूको छाती पनि निश्चय नै गर्वले फुलेको हुनुपर्छ। तर त्यो स्थितिसम्म आइपुग्न हामीले धेरै धेरै सङ्घर्ष गर्नु परेको थियो। हामी भन्दाखेरि म र मेरो पुस्ताका जति पनि भाषा प्रेमी भाषा सङ्ग्रामीहरू थिए उहाँहरू सबैले साथै हाम्रा अग्रजहरू 1956 सालदेखि देहरादुनका आनन्द सिंह थापाले जो एउटा सपना देख्नुभएको थियो कि भारतमा हाम्रो नेपाली भाषाले पनि संविधानको अनुसूचीमा अष्टम अनुसूचीमा स्थान पाउनुपर्छ भनेर अगुवा गर्नुभएको थियो। त्यसपछि हाम्रा जति पनि भाषा सङ्ग्रामीहरूले त्यसलाई पछ्याएर जानुभयो अनि त्यत्तिकै हाम्रा साहित्यिक वर्ग लेखकहरूले उहाँहरूले यस भाषालाई अष्टम अनुसूचीमा अन्तर्भुक्ति पाउनको लागि कत्तिको स्तरसम्म हाम्रो भाषाले उन्नत हुनुपर्छ विकसित हुनुपर्छ भन्ने कुरोलाई ध्यानमा राखेर धेरै धेरै मेहनत गर्नुभएको थियो र यो एउटा हाम्रो राष्ट्रिय पहिचानको जुन चाहिँ एउटा ठुलो छलफल नेपाली भाषाले भारतको संविधानको 8 अनुसूचीमा स्थान पाएर भयो त्यसले साँच्चै नै सबैलाई एउटा त्राण दिएको हामीले महसुस गरेका थियौँ र आज गएर हाम्रा नयाँ सांसदहरूले यसरी नेपालीमा आफ्नो मातृभाषामा शपथ ग्रहण गर्दा साँच्चै नै खुसी मात्रै होइन गर्व पनि लागेको छ। म्याम, 1992 जुन है रत्नलाल ब्राह्मणले पनि नेपाली भाषामा शपथ ग्रहण गर्दाखेरि त्यति मान्यता सांसदभित्र नदिएको भन्ने हामीले पाएका छौँ है र त्यतिखेरको सिनारियो कस्तो थियो र अहिले यसरी गर्वसाथ जुन तरिकाले शपथ ग्रहण गरेको छ कसरी डिफ्रेन्सिएट गर्नुहुन्छ तपाईँ? त्यहाँ 1992 होइन 1992 भाषाले मान्यता पायो होइन त्यसभन्दा अगाडि पनि हाम्रा धेरै सांसदहरू चुनिएर गएका थिए अनि म मात्रै होइन अरूले पनि यसमा कोसिस गरेका थिए जस्तै केबी छेत्रीज्यू मायादेवी छेत्रीज्यू उहाँहरूले पनि नेपाली भाषाको अन्तर्भुक्तिको लागि कोसिस चाहिँ गर्नुभएकै हो। त्यसपछि आफ्नो भाषाले यति माया गर्ने श्री रतनलाल ब्राह्मण जसलाई सबैले माइला बाजे भनेर चिन्थे उहाँको जुन चाहिँ एउटा जबरजस्तीपन हुन्छ नि उहाँलाई थाहा थियो भाषाले मान्यता पाएको छैन हाम्रो पाउँदैन भनेर तर पनि उहाँले आफ्नो जिदसँग नेपाली हामी यो भारत देशको नागरिक हौँ भन्ने जताउनलाई उहाँले गर्नु खोज्नुभयो प्रयास गर्नुभयो तर नेपाली भाषा चाहिँ अष्टम अनुसूचीमा संविधानको नभएको हुँदा उहाँले पाउनु भएन र मलाई अहिले लाग्छ कि उहाँले
जुन चाहिँ एउटा भाषाप्रति उहाँको प्रतिबद्धता थियो हाम्रो भाषालाई बढ्नै पर्छ भन्ने त्यो कुरो 1992 आएर अनवरत जो प्रयासहरू भयो त्यसले गर्दा मान्यता पायो र आज आएर हाम्रा युवा भाइहरूले त्यो आफ्नो भाषामा मान शपथ ग्रहण गर्दा हामीलाई त खुसी लाग्छ नै उहाँको आत्माले पनि साँच्चै नै सन्तुष्टि पायो खुसी भयो होला भन्ने जसो लाग्छ मलाई म्याम हिजो मात्र सांसद अगाडि जुन चाहिँ शहीद दुर्गमल्लको जुन शालिग छ है त्यसमा माल्यार्पण जुन नयाँ सांसदहरूले माल्यार्पण गरेर एउटा आफ्नो जातिप्रतिको एउटा जुन सम्मान गर्नुभएको छ है तपाईँको साथै भारतीय गोर्खा परिसङ्घको जुन पहलमा त्यो दुर्गमल्लको स्ट्याच्यु त्यहाँ स्थापना भएको छ है त्यसले नेपाली भाषीहरूलाई कतिको लाभ भएको जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् संसद भवन परिसरमा दुर्गा मल्लको शालिग खडा गर्न सितिमिति सजिलो थिएन अहिले भारतभरि कति मतलब स्वतन्त्रता सङ्ग्रामीहरू सेनानीहरू शहीदहरू छन् सबैको त्यहाँ शालिग छैन हो त्यो शालिग त्यहाँ खडा गर्न फलामको चिउरा नै चपाउनु पर्ने जस्तो स्थिति थियो तर पनि गरियो एउटा त आफ्नो मैले भने कुनै पनि आफ्नो काम गर्दा आफ्नो कर्तव्य निभाउँदा त्यसको अगाडि आउनुपर्ने जति पनि आउने उसहरू हुन्छ तगारोहरू हुन्छ होइन कठिनाइहरू हुन्छ त्यसलाई त म पार गर्नु सक्छु भन्ने एउटा आँट राखेर रा नै प्रतिबद्धतासित अगाडि बढिन्छ र मैले पनि साँच्चै भन्नुपर्दा जसरी हाम्रा अरू नेपालीहरू छन् नेपाली भाषी भारतीयहरू छन् हुँदै गर्छ चल्दै गर्छ भन्ने हामीहरू सबैमा छ हो कि र म जब सांसद भएर गएँ र जब मैले नेपाली भाषाको मागको कुराहरू उठाउन थालेँ त मैले त्यो गर्दाखेरि चाहिँ हामी पनि यस्तो भनेर संसदमा रहेका भारतभरिबाट गएका सांसदहरूलाई हामी यस्तो भनेर बुझाउनु पर्ने त थियो नै नभए उनीहरूले के भनेर मलाई सहायता गर्ने त उहाँहरूको मद्दतको हात कसरी बढाउने त होइन प्रचक्रीहरूले त्यति बेला नेपालबाट आएको हेनतेन धेरै अब त्यस्तो कुराहरू पनि फैलाएकै हुन्छ त्यति बेला होइन त्यो सङ्घर्ष गर्दा धेरै कुरो हामीले फेस गर्नुपर्छ नि र त्यस्तो बेलामा मैले प्रामाणिकताको साथमा प्राविधिक जो हाम्रो जो त्यहाँको प्रक्रिया त पुरा गर्नुपर्छै पर्छ तर हामी को हौँ र हाम्रो भाषाले मान्यता किन पाउनुपर्छ भनेर मैले त्यहाँ प्रमाण पनि त गर्नु पऱ्यो होइन मैले मेरो आफ्नो तर्फबाट तथ्यहरू दिनु पऱ्यो होइन त्यसो गर्दाखेरि चाहिँ मैले सबैभन्दा टड्काको रूपमा चाहिँ शहीद दुर्गा मल्लको उहाँको त्याग बलिदान उहाँले बिहा भएको सानै उमेरमा बिहा हुँदा दुरान फर्काउनुभन्दा पहिला उहाँ फर्केर जानुपर्ने भयो स्थिति हो कि र श्रीमतीलाई छोडेर उहाँ जानुभएर पछि गइसकेपछि उहाँले जो स्थितिको सामना गर्नु पऱ्यो अङ्ग्रेजहरूको विरुद्धमा लड्नु पऱ्यो होइन उहाँले इन्टेलिजेन्समा काम गर्नुहुन्थ्यो त्यसै गर्दाखेरि उहाँलाई मेजरको पदवी पनि सुभाष चन्द्र बोसले दिनुभएको थियो त्यो सबै पढ्नमा जब मैले यसको विषयमा अनुसन्धान गर्दै थिएँ होइन हाम्रो भाषाको लागि मैले के मेरो तर्कहरू अगाडि लगाउन सक्छु भन्दा यो टड्काको रूपमा मैले पाएँ र म प्रभावित पनि भएँ र उहाँ मात्रै फेरि हाम्रो शहीद होइनन् उहाँ 31 वर्षको उमेरमा 25 अगस्तमा उहाँलाई सेन्ट्रल जेलमा फाँसी दियो तर उहाँ जस्तै क्याप्टन दलबहादुर थापा पनि स्वतन्त्रता सङ्ग्राममा फाँसीमा चढेका थिए तर उहाँहरूको नाम अलिकति गौण हुन गयो किनभने कुनै पनि काम गर्दा जो पहिला छ उसैको गरिन्छ नि त होइन गर्दा दुर्गा मल्लको नै गरियो तर इक्वल्ली त्यतिकै बराबरमा क्याप्टन दलबहादुर थापा पनि फाँसीमा चढ्नुभएको यो देशको स्वतन्त्रताको लागि र उहाँको जुन चाहिँ त्यो शालिग हामीले त्यहाँ खडा गर्न सक्यौँ धेरै तितो मिठो अनुभवहरू छ हो कुनै दिन विस्तारमा कुरा गरौँला तर यसरी उहाँको त्याग बलिदानको कुरा हामीले बताएपछि संसदमा पनि सरकार
पक्ष भनौँ विपक्षमा जति सांसदहरू थिए उहाँहरू पनि प्रभावित हुनुभयो र होइन यो नेपाली जाति त हाम्रो देशको एउटा अङ्ग हो र जसरी अरूको भाषाले मान्यता पाएको छ त्यसरी उहाँहरूले पनि पाउनुपर्छ भनेर शत प्रतिशत मत खसालेर उहाँहरूले नेपाली भाषालाई अष्टम अनुसूचीमा मान्यता दिनुभएको हो र त्यसै गरिकन जो उहाँको शालिक खडा भयो त्यहाँ र हिजो हाम्रो सांसदहरूले गएर त्यसमा उहाँलाई उहाँको जन्मदिवस मनाउनु भयो त्यो एउटा ठुलो भारतभरि हुने हामी भारतीय नेपालीहरूको लागि ठुलो गर्वको विषय निश्चय नै मान्दछु म दुर्गा मल्लको शालिक स्थापनापछि र भाषा मान्यतापछि भारतमा नेपाली समुदायहरूको कस्तो स्थिति मिन्स कतिको बढोत्तरी भएको र कतिको सजग सचेत भएको तपाईँ पाउनुहुन्छ हेर्नुहोस् यो त एक एकजनाको मानसिकतामाथि पनि निर्भर गर्छ समूहमा पनि निर्भर गर्छ अनि राजनैतिक हिसाबले त्यो जुन प्रकारको एक्सप्लोइटेसन गर्नुको लागि पनि बिनबिचको हाउगुजी देखाएर यो जातिलाई तर्साइरहने प्रथा पनि चलिरहेकै हामी देखिरहेकै छौँ होइन र मैले धेरैचोटि हाम्रो स्वर्गीय डाक्टर आइबी राईको कथनलाई उद्धृत पनि गर्छु कि यो दुर्गा मल्लको शहीद मेजर दुर्गा मल्लको शालिक खडा गर्ने बेलामा मतलब एकदमै धेरै लामो समयसम्म मतलब फन्डहरू रेज गर्नुको लागि हामी जहाँ जहाँ अधिवेशन गर्थ्यौँ भाषण गर्थ्यौँ किन हामीले उहाँको शालिक संसदमा खडा गर्न जरुरी छ जबकि मतलब त्यसलाई त्यहाँनिर मतलब स्वीकृति लिन नै कति कठिन हो संसद अगाडि शालिक खडा गर्न र त्यसको लागि स्वीकृति पाएपछि पनि त्यो चाहिँ हाम्रो जातिबाट त्यहाँनिरै हामीले डोनेट गर्नुपर्ने हुँदा शालिक हामीलाई फन्डको आवश्यकता परेको थियो र हामी भारतको जहाँ जहाँ नेपाली भाषी पपुलेसन छ जनसङ्ख्या छ हाम्रो त्यहाँ गएर हामी अधिवेशनहरू गर्ने गर्थ्यौँ भाषण गर्थ्यौँ त्यस समयमा निश्चय हाम्रो के अरे अग्रजहरू हाम्रो जो नेपाली भाषा साहित्यको गण्यमान्य उहाँहरू आएर पनि हामीलाई सघाउनुहुन्थ्यो र उहाँले त्यस्ता एकचोटि मलाई लाग्छ उहाँले दार्जिलिङ क्यापिटल हलमा एउटा ठुलो हामीले आयोजन गरेको थियौँ फन्ड रेजिङकै उहाँले त्यसमा भाषण दिँदा भन्नुभएको थियो कि हाम्रा अग्रजहरूले जो बलिदान दिएर गए त्यो हाम्रो लागि वरदान भएको छ भनेर र मैले धेरैचोटि फेसबुकमा यो उद्धृत पनि गरेको छु ओ कतिले बुझ्छ के बुझ्छ म जान्दिनँ तर निश्चय यो वरदान भएको छ हाम्रो लागि मेरो अन्तिम प्रश्न है अन्तमा आएर अब सिक्किमसँग मलाई यो जोड्न मन पऱ्यो सिक्किमको समाज र माहौल कस्तो बनेको छ भने बेसी अङ्ग्रेजी भाषालाई प्राथमिकता दिने र यो साहित्य भन्ने कुरा पत्रकार साहित्यकार लेखकहरूको मात्रै जिम्मेवारी हो जस्तो प्रकारले पनि लिइन्छ र हामी कहीँ जाँदाखेरि जब हामी अङ्ग्रेजी भाषा बोल्छौँ हाम्रो अलिकति स्टेटस बढेको जस्तो अलिकति मान्यता दिन्छ सुन्ने पक्षले पनि र यस्तो माहौल बनिँदै गरेकोमा यस प्रकारको भाषालाई जुन महत्त्व दिएर काम गरिँदैछ कसरी म्याच हुन्छ जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् अर्काको आमा जत्तिकै साज सिङ्गार होइन गरगहनाले सजिएको भए पनि जत्तिकै धनी भए पनि हाम्रो आफ्नो आमा आमै हुन्छ दुईवटा त्यो भिन्नता हगि तर अहिले हामी जब वास्तविकतामा कुरा गर्नुपर्दा र दिनदिनैको हाम्रो जो कार्यक्षेत्र हुन्छ हाम्रो कामहरू हुन्छ कार्यशैली हुन्छ त्यसमा काम गर्नुपर्दा निश्चय नै हामीलाई सबै भाषाहरूको आवश्यकता पर्छ सिक्नु सक्ने जति हो कि र अहिले विश्व भाषा अङ्ग्रेजी बनेको छ र त्यो हामीले सिक्नै पर्ने हुन्छ होइन हामीले हाम्रो घर बलियो राख्नलाई बलियो बनाउनुपर्छ हगि तर त्यो घर सफा गर्न सफा राख्न उज्यालो आउन झ्याल ढोका त बनाउनै पर्छ खोल्नै पर्छ र गान्धीजीले भन्नुभएको थियो कि त्यो मनको हाम्रो घरको झ्याल ढोका खोले जस्तो अरू हावा आउनुको लागि त्यो एउटा उपाय हुन्छ नि त्यसरी नै हामीले हाम्रो मन मस्तिष्कको झ्याल ढोका खोल्नलाई पनि हामीले यो अन्य भाषाहरू सिक्न पर्ने जरुरी हुन्छ नै किनभने हाम्रो भाषाले मात्रै
सबै संसारै हामीलाई देखाउँछ भन्ने किटान त म पनि गर्दिनँ हो तर आफ्नो आमालाई आमा भन्न पाउनुपर्छ र आमा भनेको भाषाले जो सहजतासँग चिजहरू ग्रहण गर्न सक्छ र त्यो चिजहरूलाई अरूलाई बुझाउन सक्छ त्यति सहज अरू भाषामा हुँदैन र एउटा मान्छेको आफ्नो मानसिक अवस्था हो यदि उसले मलाई अङ्ग्रेजी बोल्दा अलिक राम्रो भन्छ आफ्नो मात्रै भाषा बोल्दा कम्ती भन्छ भनेर सम्झिनु चाहिँ एउटा व्यक्तिको आफ्नो मानसिक स्थिति पनि हो अब अन्य भाषा बोलेर अरूलाई एकदमै राम्रो बुझाउन सक्छ भने त्यो उसको गुण हो त्यसलाई हामीले प्रशंसा गर्नै पर्छ तर यो बोल्दा मात्रै म ठुलो मेरो भाषा बोल्दा सानो भन्नु चाहिँ अलिकति गलतै हो भने जस्तो लाग्छ तर अहिले चलन के भएर आयो भने हामीले अब भाषा माग्दा भनी भनी हेर्थ्यौँ कि यो हाम्रो तोते बोलीमा नै आमा भन्ने भाषा हो कि भन्ने खालको एउटा प्रचार प्रसार र जुन चाहिँ चिजले चाहिँ हाम्रो जातिको सबैलाई छुन्थ्यो हो त हाम्रो मातृभाषा भनेर तर अहिले आएर यस्तो स्थिति भयो कि आमा भन्नुभन्दा मम्मी ड्याडी प्रिय हो कि त्यसमा पनि केही छैन मान्छेले आफ्नो सुविधाअनुसार रुचिअनुसार गर्ने कुरा हो तर यो चाहिँ म भन्न चाहन्छु कि कुनै पनि विषय सोच्न बोल्न लेख्न र ग्रहण गर्न आफ्नो भाषामा जति सजिलो हुन्छ त्यति हुँदैन यदि तपाईँले आफूमा ल्याकत छ त्यति कमान्ड तपाईँको अरू भाषामा पनि छ भने त्यसपछि तपाईँले त्यसमा सजिलोसँग भन्न सक्नुहुन्छ जब नेपालीमा तपाईँले राम्रोसँग त्यो चिजलाई बुझ्नुहुन्छ हो तपाईँको हृदयलाई सुन्छ त्यो कुरोले त त्यो कुरोलाई तपाईँले अन्य भाषामा राख्दा सहजसँग राख्न सक्नुहुन्छ जब आफैले आधा कसरो बुझेको छ भने त्यो अर्काको सिकेको भाषामा त झन् कसरी त्यसलाई जाहेर गर्ला र त्यसको लागि पनि मातृभाषाको महत्त्व धेरै ठुलो हुन्छ थ्याङ्क यू सो मच म्याम हवस् तपाईँलाई पनि धेरै धन्यवाद सही पारिजात शर्माको साथमा कविता शर्मा